हेलो, मेरो नाम जेम्स तामाङ, तपाईँको अगाडि उपस्थित भएको छु। एउटा एकदमै महत्त्वपूर्ण कुरा म तपाईँलाई सिकाउन चाहन्छु। मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। परमेश्वरको वचनले यही भन्छ, मानिसले जे रोप्दछ त्यसैको कटनी गर्छ। म तपाईँलाई बताउन चाहन्छु, यो सिचुएसनमा, अहिले जुन सिचुएसनमा भएर तपाईँहरूमा गइराखेका छौँ, हामी धेरैजनाले हाम्रो रेगुलर कामहरूलाई केही समयको लागि स्टप गरेका छौँ। जब, बिजनेस, अफिसहरू जे पनि होस्, अहिले बन्द गरेर हामी घरमा बसेको अवस्थामा छौँ। त्यो सबै कुराहरूलाई, कामहरूलाई हामीले बन्द गरे तापनि यो कामलाई चाहिँ तपाईँले बन्द गर्नु हुँदैन। यो कामलाई तपाईँले बन्द गर्नुभयो भने आफ्टर लकडाउन तपाईँले आफ्नो जिन्दगीलाई धेरै डाउन भएको पाउन पनि सक्नुहुन्छ। तर यो कामलाई तपाईँले यो अवस्थामा पनि स्टप गर्नु भएन भने आफ्टर लकडाउन तपाईँले आफ्नो जिन्दगीलाई धेरै उचाइमा तपाईँले पाउन सक्नुहुन्छ। किनकि ढिलो चाँडो अहिले जुन सिचुएसनमा भएर तपाईँहरूमा गइराखेको छ, यो सिचुएसन हटेर जान्छ। यो सिचुएसन हटेर जाँदाखेरि तपाईँ यदि आफ्नो जीवनमा यो सिचुएसनको नेगेटिभ प्रभाव तपाईँ परेको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, अरू कामहरू स्टप गर्नुभए झैँ यो कामलाई पनि तपाईँले स्टप गर्नुहोस्। तर यदि तपाईँ चाहनुहुन्न यो सिचुएसन र यो सिचुएसनको प्रभावले, असरले तपाईँलाई नछुएको, अथवा यसको नेगेटिभ इम्प्याक्ट तपाईँको बिजनेसमा, तपाईँको जबमा, तपाईँको फ्यामिलीमा, तपाईँको लाइफमा नपरेको यदि तपाईँ चाहनुहुन्छ भने यो बेलामा तपाईँले अनि मैले गर्नै पर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ के हो भने बिउ रोप्ने काम हो। यति बेला हामी असल बिउ रोप्ने व्यक्ति बन्नु परेको छ। यति बेला हामी असल रोपारे अथवा असल किसान बन्नु परेको छ। फेरि बताउन चाहन्छु, मानिसले त्यही कटनी गर्दछ जे उसले रोप्दछ। तपाईँले त्यही कटनी गर्नुहुन्छ जे तपाईँले रोप्नुहुन्छ। सायद तपाईँले अहिले अवस्थाहरू हेर्दाखेरि, परिस्थितिहरू हेर्दाखेरि, दायाँ बायाँ हेर्दाखेरि तपाईँले अन्धकार देख्नु भएको होला, समस्या देख्नु भएको होला, अभाव देख्नु भएको होला, अरू विभिन्न नेगेटिभ कुराहरू देख्नु भएको होला। तर तपाईँले वचनमा हेर्नुभयो भने आशा पाउनुहुन्छ, वचनमा हेर्नुभयो भने सुरक्षा पाउनुहुन्छ, वचनमा हेर्नुभयो भने तपाईँले चङ्गाइ पाउनुहुन्छ, वचनमा हेर्नुभयो भने तपाईँले आशिष पाउनुहुन्छ, समृद्धि पाउनुहुन्छ, सफलता पाउनुहुन्छ, प्रशस्तता पाउनुहुन्छ, उज्जवल भविष्य पाउनुहुन्छ, ज्योतिको कुराहरू पाउनुहुन्छ, जीवनको कुराहरू पाउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, संसारमा अभाव होला तर परमेश्वरको राज्यमा अभाव छैन। अनि हामी संसारमा छौँ तर हामी यो संसारको होइनौँ, हामी परमेश्वरको राज्यको हौँ। हामी जुन राज्यमा बिलङ गर्छौँ त्यो राज्यमा केही कुराको अभाव छैन। यदि त्यो राज्यमा भएको प्रशस्तता, त्यो राज्यमा भएको आशिषहरू, त्यो राज्यमा भएको चङ्गाई, सुरक्षा, अरू जे पनि छ त्यो हाम्रो जीवनमा म्यानिफेस्ट भएको यदि हामी चाहन्छौँ भने त्यो राज्यको एउटा महत्त्वपूर्ण नियम छ, त्यो राज्यको एउटा महत्त्वपूर्ण सिद्धान्त छ। त्यो सिद्धान्तलाई तपाईँ र मैले थाहा गर्नु परेको छ, जान्नु परेको छ अनि पालना गर्नु परेको छ। अनि त्यो राज्यको सिद्धान्त भनेको चाहिँ रोप्ने अनि कटनी गर्ने। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वरको राज्यको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त भनेको नै रोप्ने अनि कटनी गर्ने। मानिसले त्यही कटनी गर्दछ जे उसले रोप्दछ। तपाईँले त्यही कटनी गर्नुहुन्छ जे तपाईँले रोप्नुहुन्छ। आफ्टर लकडाउन तपाईँ आफ्नो जीवनलाई आशिषमा, सफलतामा, प्रशस्ततामा तपाईँ देख्न चाहनुहुन्छ भने, अथवा असल कुराहरू, पोजिटिभ कुराहरू, विजयीको कुराहरू, जीवनको कुराहरू, ज्योतिको कुराहरू तपाईँ आफ्नो जीवनमा तपाईँ देख्न चाहनुहुन्छ भने यति बेला तपाईँले एउटा काम गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण काम, अनि त्यो चाहिँ बिउ रोप्ने काम हो। बिउ चाहिँ परमेश्वरको वचन हो अनि जमिन चाहिँ तपाईँको हृदय हो। सबै कामहरू गर्न तपाईँले बन्द गर्नुभएको भए तापनि परमेश्वरको वचनलाई, जुन चाहिँ बिउ हो, शक्तिशाली बिउ हो, काम गर्ने बिउ हो, फल फलाउने बिउ हो, त्यो बिउलाई तपाईँले आफ्नो हृदयमा रोप्ने काम चाहिँ तपाईँले गर्नुपर्छ। अहिले धेरै मानिसहरूले नकारात्मक कुरालाई आफ्नो हृदयमा रोपिरहेछ, डरलाई आफ्नो हृदयमा रोपिरहेछ, अभावलाई आफ्नो हृदयमा रोपिरहेछ, शङ्कालाई आफ्नो हृदयमा रोपिरहेछ। म तपाईँलाई बताउन चाहन्छु, त्यही कटनी तपाईँले गर्नुहुन्छ जे तपाईँले रोप्नुहुन्छ। यदि तपाईँ सकारात्मक कुराहरू कटनी गर्न चाहनुहुन्छ भने सकारात्मक
सकारात्मक कुराहरू रोप्ने गर्नुहोस्, सकारात्मक कुराहरू सुन्ने गर्नुहोस्, सकारात्मक कुराहरू मनन गर्ने गर्नुहोस्, सकारात्मक कुराहरू बोल्ने गर्नुहोस्। अनि यो सकारात्मक कुरा सुन्ने, सकारात्मक कुरा सोच्ने, सकारात्मक कुरा बोल्ने भनेको चाहिँ आफ्नो हृदयमा सकारात्मक कुरा रोप्ने भनेको। सकारात्मक कुराहरू रोप्नुहुन्छ भने सकारात्मक कुराहरू नै तपाईँले आफ्नो जीवनमा कटनीय गर्नुहुन्छ। अनि सबैभन्दा सकारात्मक कुरा भनेको चाहिँ परमेश्वरको वचन नै हो। मैले अघि नै भने संसारमा अभाव होला, संसारमा अन्धकार होला, संसारमा समस्या होला, तर परमेश्वरको राज्यमा अभाव छैन, परमेश्वरको राज्यमा समस्या छैन, परमेश्वरको राज्यमा अन्धकार छैन। त्यो राज्यको कुराहरू यदि हामी हाम्रो जीवनमा, परिवारमा, व्यवसायमा, सेवकायमा, चर्चमा, संसारमा हामी देख्न चाहन्छौँ भने परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा रोप्नुपर्छ। परमेश्वरको वचन चाहिँ त्यो स्वर्गको आशिषलाई हाम्रो जीवनमा म्यानिफेस्ट गर्ने बिउ हो। परमेश्वरको वचन चाहिँ त्यो परमेश्वरको राज्यमा भएको प्रशस्ततालाई हाम्रो जीवनमा म्यानिफेस्ट गर्ने, हाम्रो जीवनमा प्रकटीकरण गर्ने बिउ हो। अनि त्यो बिउलाई समात्नुहोस्, आफ्नो हृदयमा रोप्नुहोस्। परमेश्वरको वचनले यस्तो भन्छ, मानिसले त्यही कटनी गर्छ जे उसले रोप्दछ। परमेश्वरको वचनले यस्तो भन्छ, यदि हामी कसैलाई उत्साह दिन्छौँ भने हामी उत्साह नै पाउँछौँ। यसको मतलब परमेश्वरको राज्यको नियम भनेको चाहिँ हामी जे रोप्छौँ त्यसैको हामी कटनी गर्छौँ। परमेश्वरको वचनले काम गर्छ। शून्यता थियो, परमेश्वरले वचन बोलिदिनु भयो, त्यही वचनबाट यो ब्रह्माण्ड हुन आयो। मरियमको कोखबाट यीशु पनि वचनबाटै जन्मिएको। स्वर्गदूतले मरियम तिमीले सन्तान पाउने छौ भनेर स्वर्गबाट कुनै केटा पठाउनु भएको थिएन, वचन पठाउनु भएको थियो। त्यही वचनलाई मरियमले समाते, विश्वास गरे, अनि 9 महिनाको बादमा मरियमको कोखबाट प्रभु येशूको जन्म भएको छ। त्यही वचन बिउको रूपमा तपाईँ र मेरो लागि तयारी छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले समात्नु भएको त्यो बाइबलमा तपाईँको लागि मोर देन 7,000 भन्दा बढी वचनको प्रतिज्ञाहरू छ। अनि यो सबै वचनको प्रतिज्ञाले तपाईँको जीवनमा फल फलाउन चाहन्छ, तपाईँको जीवनमा काम गर्न चाहन्छ। यो सबै वचनको प्रतिज्ञा तपाईँ र मेरो लागि बिउ हो। बिउ सानो हुन्छ, तर यसले ठिक भूमि पायो र ठिक इन्भाइरोमेन्ट पायो भने यसले विशाल फल फलाउन सक्छ। एउटा सालको बोटको बिउमा जङ्गल बनाउन सक्ने पावर हुन्छ। त्यसरी नै परमेश्वरको वचनमा पनि ठुलो पावर हुन्छ। वचनको बिउलाई आफ्नो हृदयमा रोप्नुहोस्। जब तपाईँले त्यो वचनको बिउलाई आफ्नो हृदयमा रोप्नुहुन्छ, त्यसले तपाईँको हृदयमा विश्वास प्रकट गर्छ। अनि त्यसले तपाईँको हृदयमा विश्वास प्रकट गर्छ, अनि त्यसपछि जे तपाईँको जीवनबाट निस्किन्छ त्यो विश्वासको, त्यो विश्वासको कारणले तपाईँले सकारात्मक सोच्न थाल्नुहुन्छ, सकारात्मक बोल्न थाल्नुहुन्छ, तपाईँको हाउभाउ व्यवहार सकारात्मक हुन थाल्छ, तपाईँ मानिसहरूलाई सहायता गर्न थाल्नुहुन्छ, तपाईँ मानिसहरूलाई दिन थाल्नुहुन्छ। यो सबै बिउ हो। म तपाईँलाई बताउन चाहन्छु, पहिला परमेश्वरको वचनको बिउलाई तपाईँले आफ्नो हृदयमा रोप्नुपर्छ। त्यसपछि त्यो बिउले तपाईँको हृदयमा काम गरिसकेपछि त्यसको असरमा तपाईँले जे अब आफ्नो जीवनबाट बाहिर निकाल्नुहुन्छ, चाहे त्यो सोच होस्, चाहे त्यो एउटा कल्पना होस्, चाहे त्यो बोली होस्, चाहे त्यो तपाईँको व्यवहार हो, चाहे त्यो तपाईँको हातबाट निस्किने बिउ होस्, भेटी होस्, अरूलाई सहायता गर्ने कुरा होस्, अरूको खाँचो पुरा गर्ने होस्, यो सबै तपाईँको बिउ हो। अनि म तपाईँलाई बताउन चाहन्छु, यही बिउको तपाईँले कटनी गर्नुहुनेछ। मेरो प्रार्थना छ, यो समयलाई तपाईँले खेर नफाल्नु भएको होस्, तर यो समयमा तपाईँले असल कुराहरू रोप्नुहोस्। यो समयमा तपाईँ असल रोप्ने व्यक्ति रोपारे बन्नुहोस्, ताकि जब यो समय बितेर जान्छ तपाईँले अहिले जे रोप्नु भएको छ यो कुराहरूलाई तपाईँले कटने गर्नुहुनेछ। परमेश्वरको वचनले तपाईँको हृदयमा शान्ति ल्याउन। अन्तमा सबैजनालाई ह्याप्पी न्यु इयर 2077, 2077 सालको धेरै शुभकामना। परमेश्वरले यो वर्ष तपाईँको जीवनमा ठुलो कामहरू गर्नुभएको, नयाँ सालको सुरुवात जस्तो भएको भए तापनि जस्तै यो नयाँ सालमा तपाईँ प्रवेश गर्नुहुन्छ, यो सालमा तपाईँको जिन्दगी निश्चय नै आशिषित हुनेछ। जय मसीह।